नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालद्वारा पेश भएको रासायनिक मल कारखाना खोल्ने प्रस्ताव मन्त्री परिषदद्वारा स्वीकृत। पूर्वाधारका लागि लगानी बोर्डलाई जिम्मा दिने सरकारको निर्णय। नेपाल घुम्न आउने विदेशी पर्यटकलाई अनिवार्य गरेको $5,000 को बीमा प्रावधान हट्यो। अब विमानस्थलबाट अन अराइभल भिसा पनि प्रदान गरिने। अनिवार्य क्वारेन्टिनको व्यवस्थामा पनि संशोधन। दाङ देउखुरीका कुमाल समुदायको पेसा सङ्कटमा। पुर्ख्यौली पेसा तथा संस्कृति लोप हुने अवस्थामा नयाँ पिँढीलाई पुर्ख्यौली पेसाप्रति आकर्षित गर्न स्थानीय निकायको पहल आवश्यक। सामाजिक सञ्जालको दुरुपयोग बढिसके। डडेलधुराका विद्यार्थीहरूका लागि सचेतना अभियान सञ्चालन। अभिभावक खुसी। अभियान सञ्चालन आवश्यक भएको सरकारवालाहरूको भनाइ। र साउदी अरेबियाको जिजान स्थित पेट्रोलियम वितरण टर्मिनलमा आक्रमण इरानको समर्थन प्राप्त हुदी विद्रोही पक्षले गरेको साउदी अरेबियाको दाबी। बिजनेस टुडेको सुरुमा कञ्चनपुरको बेलौरी छोटी भन्सारको स्तरोन्नति सम्बन्धी समाचार। कञ्चनपुरको बेलौरी छोटी भन्सारको स्तरोन्नति गर्न व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। व्यवसायीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेटेर भन्सार कार्यालय स्तरोन्नतिका लागि मागपत्र बुझाएका हुन्। छोटी भन्सार कार्यालयमा हाल न्यून मात्रै राजस्व सङ्कलन हुँदै आएको छ। भन्सार कार्यालयको स्तरोन्नतिसँगै कर्मचारीको व्यवस्था गरिए राजस्व सङ्कलनमा वृद्धि हुने र यस क्षेत्रका बासिन्दाको आयस्तरमा वृद्धि भई आर्थिक, सामाजिक र धार्मिक गतिविधि बढ्ने पनि व्यवसायीहरूले बताएका छन्। भन्सार कार्यालयको स्वामित्वमा 30,000 वर्गमिटर भन्दा बढी जग्गा रहेको छ। हरेक वर्ष नेपालमा रासायनिक मलको अभाव हुने गरेको छ। रासायनिक मलका लागि देश पूर्ण रूपमा आयातमा निर्भर रहेको छ। सरकारले बेलामा कृषकका लागि आवश्यक मल आयातका लागि पहल नथाल्ने र कहिले ठेकदारले बेइमानी गर्ने, कहिले ढुवानीको समस्या, कहिले बन्दरगाहको समस्याले खेती लगाउने बेलामा हरेक वर्ष मलको हाहाकार हुने गरेको छ। मलको अभावमा कृषकले हरेक वर्ष ठूलो समस्या झेलिरहेको बेलामा अब भने सरकारले रासायनिक मल कारखाना खोल्ने निर्णय गरेको छ। एक रिपोर्ट। देशमा खेती लगाउने र मल हाल्ने बेलामा हरेक वर्ष मलको हाहाकार नै हुने गरेको छ। यस वर्ष पनि धान खेतीमा मल हाल्ने बेलामा कृषकहरूले मलको ठूलै अभाव खेप्नु परेको थियो। मलको हाहाकार बढ्दै गएपछि प्रधानमन्त्री स्तरमा समेत कुराकानी गरेर मल ल्याउने प्रयास भएको हो। मल सापट लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेशका प्रधानमन्त्रीलाई समेत आग्रह गर्नु पर्यो। तर धान खेतीका लागि ल्याउने प्रयास भएको मल गहुँ र अन्य हिउँदे बालीका लागि भने आइपुगेर बिक्री वितरण भइरहेको छ। नेपालले अन्य राष्ट्रहरूले जस्तो कहिले पनि रासायनिक मल मौजदार राख्ने प्रयास गरेन। कहिले ठेकदारले मल नल्याउने, कहिले बजेटको अभावमा मल आयात हुन नसक्ने, कहिले कलकत्ता बन्दरगाहमा ढिलाइ हुने समस्याले चाहिने बेलामा कृषकले मल नपाउने समस्या धेरै वर्षदेखि रहँदै आएको छ। अब भने सरकारले नेपालमा नै रासायनिक मल कारखाना खोल्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मल कारखाना खोल्न आवश्यक पर्ने बिजुली उपलब्ध गराउन सरकार तयार रहेको बताउनु भएको केही दिन पछि नै मन्त्री परिषदले देशभित्रै रासायनिक मल कारखाना खोल्ने सहमति जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले पेश गर्नु भएको रासायनिक मल कारखाना खोल्ने प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेको हो। सार्वजनिक निजी साझेदारीको प्रक्रियामा मल कारखाना खोल्ने सरकारले योजना गरेको छ। रासायनिक मल कारखाना खोल्ने पूर्वाधारको व्यवस्थाका लागि लगानी बोर्डलाई जिम्मा दिने पनि सरकारले निर्णय गरेको छ। सरकारले स्थापना गर्न लागेको रासायनिक मल कारखानाका लागि 1,08,00,000 रुपियाँ लाग्ने प्रारम्भिक अनुमान छ। कारखाना निर्माणका लागि नेपाल सरकारको 20% लगानी गर्ने, यसैगरी स्वदेशी निजी क्षेत्रको 40% लगानी रहने र विदेशी लगानी 40% रहने जनाएको छ। स्वदेशमा मल कारखाना स्थापना गर्दा प्रति मेट्रिक टन लागत कम पर्ने विश्लेषण पनि गरिएको छ। नेपालको अहिलेको वार्षिक रासायनिक मलको माग 250,000 मेट्रिक टन रहेको छ। नेपालमा हरेक वर्ष हाहाकार हुने मलको उत्पादन देशभित्रै गर्ने र त्यसका लागि कारखाना खोल्ने सरकारको निर्णयलाई उचित कदम भन्न
सकिए तापनि नेपालमा निर्णय हुने तर काम नहुने रोग नयाँ होइन। यहाँ कामको तालमेल नमिलेका उदाहरणहरू थुप्रै छन्। यो कारखाना खोल्ने विषय पनि त्यति सहज रूपमा अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। मल कारखाना खोल्ने पक्ष त छँदैछ। कारखाना खोल्नु अगाडि हरेक वर्ष हुने गरेको मलको हाहाकारको अन्त्य मात्रै हुन सक्यो भने पनि यो विषय नेपाली कृषकका लागि ठूलो राहतको विषय हुनेछ। प्रत्येक वर्ष 10 वर्षमा हुने राष्ट्रिय जनगणना 2078 वैशाख 26 गतेदेखि सुरु हुने भएको छ। भक्तपुरमा गरिएको पत्रकार भेटघाट कार्यक्रममा दिएको जानकारी अनुसार यो पटक 2 चरणमा जनगणना हुने केन्द्रीय तथ्याङ्क विभागको तयारी रहेको छ। राष्ट्रिय जनगणना 2078 मा तथ्याङ्क सङ्कलनको कार्य पहिलो चरण वैशाख 26 गतेदेखि जेठ 14 गतेसम्म जम्मा 20 दिन र दोस्रो चरण 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म जम्मा 15 दिन हुने केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक डिल्लीराज जोशीले बताउनुभयो। तथ्याङ्क सङ्कलनको क्रममा सुपरिवेक्षकहरूबाट प्रत्येक व्यक्तिको घर दैलोमा पुगी घर तथा घर परिवार सूचीकरण फारम मार्फत घर र घर सम्बन्धी विवरण, परिवारमा अक्सर बसोबास गरेको परिवारका सदस्य सङ्ख्या सम्बन्धी विवरण सङ्कलन गर्नेछन्। सुपरिवेक्षणबाट वडा स्तरीय सामुदायिक प्रश्नावली मार्फत वडाको आधारभूत स्रोत, साधन, क्षमता र पूर्वाधार सम्बन्धी विवरणहरू सङ्कलन गरिनेछ। यस वर्षको जनगणनाको नारा कोही नछुटुन्, कोही नदोहोर्याउन् भन्ने रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। डडेलधुरा जिल्लाको दुर्गम मानिने नवदुर्गा 5 चामाचौडमा बर्थिङ सेन्टर स्थापना भएपछि त्यहाँका गर्भवती महिलाहरूलाई सहज भएको छ। विगतमा सामान्य गर्भ चेक जाँचका लागि गर्ने डडेलधुरा सदरमुकाम धाउनुपर्ने भए पनि अहिले गाउँमै बर्थिङ सेन्टर स्थापना भएपछि सहज भएको हो। एक रिपोर्ट। डडेलधुराको दुर्गम मानिने नवदुर्गा गाउँपालिका 5 चमाचौडमा बर्थिङ सेन्टर सहितको आधारभूत स्वास्थ्य सेवा केन्द्रले सेवा दिन थालेपछि त्यहाँका नागरिकलाई स्वास्थ्य चेक जाँचमा सहज भएको छ। विशेष गरी नियमित चेक जाँच गर्नुपर्ने गर्भवती महिलाहरूलाई दक्ष नर्सिङ स्वास्थ्य कर्मी सहितको बर्थिङ सेन्टर स्थापना भएपछि डडेलधुरा सदरमुकाम धाउने समय र खर्च समेत बचत भएको छ। यहाँ धेरै सुविधा आएको छ। बच्चा तौल्छ नचेत बच्चा तौल्ने, बच्चाको पेटमा रहेदेखि 4 महिना गर्भ जाँच गर्ने सब कुरा भइरहेछ। पहिले भने पुरानो जमानाको चलनमा धेरै जसो आमा मर्थे गर्भवती नहोइसकेर। बर्थिङ सेन्टर सञ्चालनमा आएपछि त्यहाँका गर्भवती महिलाहरूले गर्भ अवस्थामा गर्ने हेरचाह तथा सुत्केरी अवस्थामा गरिने चेक जाँच समेत बढेको छ, जसले गर्दा यहाँका शिशुको मृत्युदर महिलाहरूको स्वास्थ्य अवस्थामा पनि कमजोर हुनुबाट जोगिएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। सामुदायिक स्वास्थ्य इकाइमा जस्ताको 2 कोठाको भवनबाट सेवा दिइरहेको थियो। एउटै कोठामा बिरामी जाँच तथा स्टोर रुम र गर्भवती समेत चेक जाँच गर्दा समस्या रहेको थियो। अहिले सुदूरपश्चिम प्रदेश सरकारले 2 कोठे भवन र नवदुर्गा नगरपालिकाले 4 कोठे भवन बनाइदिएपछि सेवा दिन सहज भएको स्वास्थ्य कर्मीको भनाइरहेको छ। हामीलाई चाहिँ पुरानो स्थानमा चाहिँ 2 कोठा मात्र थियो र त्यसमध्ये त्यही कोठामा चाहिँ स्टोर, त्यही कोठामा चाहिँ बिरामीलाई भर्ना गरेर राख्नुपर्ने, त्यही कोठामा चाहिँ औषधि राख्नुपर्ने र त्यसै कोठाबाट डेलिभरी सुरक्षित डेलिभरी दिनुपर्ने अवस्था थियो। अहिले आइसकेपछि गाउँपालिका र प्रदेशको हकमा चाहिँ गाउँपालिका हकमा 4 कोठा निर्माण भयो भने प्रदेश सरकारको मातहतमा चाहिँ माथि गएर चाहिँ 2 कोठा भएको छ। नेपालको संविधान 2072ले स्वास्थ्य सेवा नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरे अनुसार हरेक नागरिकले घर नजिकैबाट आधारभूत स्वास्थ्य सेवा पहुँचका लागि स्थानीय सरकार लाग्न जरुरी छ। डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सरकारले नेपाल घुम्न आउने विदेशी पर्यटकलाई अनिवार्य गरेको प्रति व्यक्ति $5000 को बीमा प्रावधान हटाएको छ। पर्यटकहरूको आवागमनलाई व्यवस्थित गर्ने सम्बन्धी मापदण्ड 2077 सार्वजनिक गर्दै उक्त प्रावधान हटाएको जानकारी दिएको हो। यसअघि असोजमा पर्यटन विभागले विदेशी पर्यटक नेपाल आउँदा कम्तीमा $5000 बराबरको अनिवार्य बीमा प्रावधान र 7 दिनको अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने प्रावधान बनाएको
भएको थियो। उक्त प्रावधान पर्यटन क्षेत्रको लागि हानिकारक भएको भन्दै काठमाडौँका 36वटा पर्यटन व्यवसायी तथा श्रमिकका संगठनले सरकारलाई 10 बुँदे ज्ञापन पत्र समेत बुझाएका थिए। मापदण्ड परिमार्जनसँगै अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन अराइभल भिसा पनि प्रदान गरिने भएको छ। यसअघि सरकारले अन अराइभल भिसामा पनि रोक लगाएको थियो। दाङ देउखुरीका कुमाल समुदायको माटोका भाँडा बनाउने पेसा सङ्कटमा परेको छ। पर्याप्त आम्दानी नहुनु, आवश्यक कच्चा पदार्थ उपलब्ध नहुनु तथा प्लास्टिकका भाँडा सहजै पाउन थालेपछि कुमाल जातिको पेसा सङ्कटमा परेको हो। एक रिपोर्ट। दाङ देउखुरीको गडवा बजार नजिक बसोबास गर्ने कुमाल समुदायका मानिसले वर्षौंदेखि गर्दै आएको माटोको भाँडा बनाउने पेसा सङ्कटमा परेको छ। काँचो माटोलाई आकार दिएर आगोमा पोलेर माटोको भाँडा बनाउने परम्परागत प्रविधिलाई हाल बजारमा आएका प्लास्टिकका भाँडाहरूले विस्थापन नै गर्ने स्थिति आएको छ। माटोको भाँडा उचित मूल्य नआउनु, आवश्यक कच्चा पदार्थ नपाइनु, नयाँ पुस्ता पेसाप्रति आकर्षित नहुनु तथा प्लास्टिकका भाँडा सहजै पाइनुले पेसा सङ्कटमा परेको स्थानीय बताउँछन्। गमला भयो, खुत्रुके भयो, अनि अर्को भाँडा भयो नि पहिला तुलसीपुर घोराईतिर जान लाग्थ्यो। हल्का हल्का चाहिँ अब गइरहेछ, पहिले जस्तो छैन। अब सर के भन्ने हो। अब त्यसपछि अब दुईटा छोरी छन् अनि बुढाबुढी छन्। हजुर, हामी 10 वर्षबाट सुरु गरेको माटो घैँचा अब उमेर करिसकेको छ। अब जाँगर छैन, कहाँसम्म जाने बोक्ने भारी सब सकिन्न। जवानीमा जान्थ्यौँ, डाङ टिल्लामा सबै बेच्थ्यौँ। अब जाँगर छैन, घैँटा बिक्री पनि छैन। मरा बनाउँदाखेरि अब त्यतिको पनि बिग्दैन। अब माटो घैँटा त बनाउने हो, माटो धेरै टाढा पर्छ, त्यसको बोक्नेलाई दुःख हुन्छ। दुःख भएको अब हाम्रो यति परिवार छ, पाल्ने ठाउँ छ हजुरको। अब यो पाली ल्याउन अति टाढा पर्छ रङ्गाउनेलाई। हाम्रो घैँटा रङ्गाइले झ्याउ हुन्छ, कहाँ जाने हो, कस्तरी जीवन पालौँ, कस्तरी के गरौँ। केही वर्ष अघिसम्म यहाँका माटाका भाँडाहरूले जिल्लाका घोराही, तुलसीपुर र पुरै देउखुरी क्षेत्र हुँदै कैलाली, कञ्चनपुरसम्म बजार पाउने गर्थे। अहिले बजार क्षेत्र पनि साँघुरिँदै गएको छ। नयाँ भट्टी पनि भर्खर सञ्चालन भएको छ। अब यो गाउँपालिकाले वाराले दिएको 14 लाख रुपियाँ त्यसले बनेछ। माटोको भाँडालाई 1-2 हप्ता सुकाएर फेरि आगोमा पोल्नुपर्छ, जसमा पर्याप्त समय खर्चिनुपर्छ। माटोका भाँडा बनाउने पेसा लोप हुन थालेपछि कुमालहरूको पेसा र संस्कृति पनि सङ्कटमा परेको छ। माटो, दाउरा तथा आधुनिक भट्टी बनाउन गाउँपालिकाले सहयोग गर्ने बताएको छ। एउटा केन्द्रीय कार्यक्रम र त्यो आधुनिक किसिमको भट्टी बनाउनुपर्छ भन्ने त्यहाँ काठमाडौँबाट त्यो टिम आउनुभएको थियो। फिएन के नेपाल भन्ने होइन, फिएन होइन अर्कै कुन हो। त्यसपछि त्यो संस्थाका साथीहरूले कुरा राख्नुभयो र हामीले गाउँपालिकाबाट बजेट छुट्याउँछौँ र त्यो भट्टी बनाइसकेपछि उहाँलाई जुन दाउराको आवश्यकता हो, 5 भारीमा हुने दाउरालाई 2 भारीमा त्यो दाउराले पुग्छ भन्ने दाउराको आवश्यकतालाई कम गरेको पूर्ति गर्नमा अलि मद्दत गरेको हुनाले त्यो आधुनिक भट्टी बनाएर र आधुनिक भट्टीलाई बनाएर र त्यो पेसालाई अलिकति वैज्ञानिक किसिमले अगाडि बढाउने। हाम्रो समाजमा धेरै पुर्ख्यौली पेसा तथा संस्कृति लोप हुने अवस्थामा छन्। पेसामा आधुनिक प्रविधिको प्रयोग र नयाँ पिँढीलाई पुर्खौली पेसाप्रति आकर्षण गराउन स्थानीय निकायले आवश्यक पहल गर्नु आवश्यक छ। दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोगबाट विभिन्न आपराधिक घटना बढ्दै गएको छ। यसलाई न्यूनीकरण गर्न डडेलधुरामा नेपाल प्रहरीले विद्यार्थीहरूलाई सामाजिक सञ्जालको प्रयोग तथा साइबर सुरक्षाबारे सचेतना अभियान सञ्चालन सुरु गरेको छ। एक रिपोर्ट। समुदायमा प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत डडेलधुरामा रहेका विद्यालयहरूमा सचेतना अभियान सञ्चालन सुरु गरिएको छ। सचेतना कक्षामा विद्यार्थीहरूलाई सामाजिक सञ्जालको प्रयोग, साइबर सुरक्षा सम्बन्धी जानकारी गराउने गरिएको छ।
जिल्लामा यो वर्ष 5वटा साइबर अपराध सम्बन्धी घटना दर्ता भएका छन् भने कतिपय घटना लुकाउने गरेको प्रहरीले जनाएको छ। साइबर अपराधीको निशानामा पर्ने कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीलाई सामाजिक सञ्जालको प्रयोग, साइबर सुरक्षा सम्बन्धी अन्तर्क्रिया तथा जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलले जनाएको छ। प्रहरीले गर्नुपर्ने खास गरी मूलभूत काम अपराध अनुसन्धान र शान्ति सुव्यवस्था कायम गर्ने सवालमा आम नागरिकको एउटा सकारात्मक भूमिका हामीले पाएका छौँ। विभिन्न जटिल प्रकृतिका अपराधमा पनि समाजकै प्रबुद्ध व्यक्तिहरूबाट जानकारी प्राप्त गर्ने अवस्था रहन्छ र त्यो अवस्था यो कार्यक्रम पश्चात अभिवृद्धि हुँदै गएको छ र एउटा विश्वासको वातावरण पनि प्रहरीको काम कारबाहीप्रति विश्वासको वातावरण उत्पन्न भएको छ भने यसले हाम्रो काम कारबाहीलाई अलि पारदर्शी बनाउने, एउटा पब्लिक अडिट हुने किसिमको एउटा स्वच्छ बनाउने, निष्पक्ष बनाउने र प्रहरीको काम कारबाहीमा एउटा प्रभावकारिता बढाउने काम गरेको छ। विद्यालयका शिक्षक शिक्षिकाको साथमा कक्षा 8 देखि 12 कक्षामा अध्ययन र छात्र छात्राहरूलाई प्रशिक्षण दिएको छ। समुदायमा प्रहरी साझेदारी कार्यक्रमको अवधारणा एवं सामाजिक विकृति विसङ्गति विरुद्ध जनचेतनामूलक प्रशिक्षण पाएपछि महत्त्वपूर्ण सिकाइ भएको विद्यार्थीहरूको भनाइ रहेको छ। सबैले सचेत हुनुपर्छ, सबैले सचेत भएर अब आफूले पनि सिक्ने अरूलाई पनि सिकाउने अनि सामाजिक सञ्जालमा दायाँ बायाँ कुरा गल्ती कुराहरू गर्नु भएन अनि सबैलाई राम्रो कुराहरू साथीको व्यवहारले एकदमै सामाजिक सञ्जालमा जोडिसकेपछि राम्रो कुराहरू साथीत्वको भावनाले कुरा गर्नु पर्यो भन्दाखेरि यस्तै विकृतिहरूले बिग्रिरहेको छ। सामाजिक सञ्जालमा के अरे उच्छृङ्खल घटनाहरूले गर्दा धेरै आजभोलि यो नशालु पदार्थ सेवन गर्दाले धेरै यस्तै घटनाहरूले घटिरहेको छ। सामाजिक सञ्जालको प्रयोगबारे विद्यार्थीहरूलाई जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सिकाउन थालेपछि अभिभावक पनि खुसी भएका छन्। हाम्रा बालबालिकाहरू यो फेसबुक सामाजिक सञ्जालमा यसले गर्दाखेरि मतलब समाजमा विकृति, यसको क्राइम हुने र यसले मतलब विकृति फैलाउने कारणले गर्दाखेरि सामुदायिक प्रहरीले जो स्कुलमा गएर जो मतलब हाम्रो बालबालिकालाई जो प्रशिक्षण गराएर यसको बारेमा नराम्रो अभ्यास भनेर उहाँहरूले जो तालिम दिनुभएको छ त्यो धेरै राम्रो कुरा छ। गत आर्थिक वर्ष डडेलधुरामा साइबर अपराध सम्बन्धी 5वटा निवेदन परेका थिए। साइबर अपराध सम्बन्धी जनचेतनामूलक प्रशिक्षण कार्यक्रमले समुदायमा हुने आपराधिक क्रियाकलापमा कमी ल्याउने अपेक्षा गरिएको छ। सामाजिक रूपमै यस्ता सचेतना अभियान सञ्चालन गर्नु अहिलेको आवश्यकता भएको छ। डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। विश्वको ठूलो तेल निर्यात गर्ने देश साउदी अरेबियाको तेल उत्पादन सुविधाहरूमा यमनमा सङ्घर्षरत हुथी विद्रोही समूहले पटक पटक आक्रमण गर्दै आइरहेका छन्। पछिल्लो पटक जिजान स्थित साउदी अरेबियाको महत्त्वपूर्ण तेल वितरण केन्द्रमा आक्रमण गरिएको छ। एक रिपोर्ट। साउदी अरेबियाको जिजान स्थित पेट्रोलियम वितरण टर्मिनलमा आक्रमण गरिएको साउदी अरेबियाले जनाएको छ। सो आक्रमण यमनमा सङ्घर्षरत इरानको समर्थन प्राप्त हुथी विद्रोही पक्षले गरेको पनि साउदी अरेबियाको दाबी रहेको छ। हुथी विद्रोही समूहले विश्वको तेल आपूर्तिलाई खलल पुर्याउने उद्देश्यले सो आक्रमण गरेको साउदी अरेबियाको भनाइरहेको छ। आक्रमणबाट एउटा पेट्रोल ट्याङ्कीमा आगो लागेको र घटनामा कोही पनि हताहत नभएको पनि साउदी सञ्चार माध्यमहरूले जनाएका छन्। साउदी अरेबियाले महत्त्वपूर्ण तेल वितरण केन्द्रमा गरिएको आक्रमणको कडा शब्दमा भत्सना गरेको छ। जिजानमा गरिएको आक्रमण साउदी अरेबियालाई मात्र लक्षित गरी भएको नभई विश्वमा तेल आपूर्तिको सन्तुलनलाई खलल पार्दै विश्व अर्थतन्त्रलाई पनि अस्थिर बनाउने र विश्व खुला व्यापारको सिद्धान्त विरुद्धको जघन्य अपराध भएको पनि साउदी अरेबियाले जनाएको छ। साउदी प्रतिरक्षा मन्त्रालयले इरानको समर्थनमा हुथी समूहले साउदीमा तेल सुविधामा लगातार आक्रमण गरिरहेको उल्लेख गर्दै यस प्रकारको कायरतापूर्ण आक्रमण सम्पूर्ण विश्व अर्थतन्त्रलाई प्रभावित पार्ने उद्देश्यले भइरहेको जनाएको छ। साउदी प्रतिरक्षा मन्त्रालयले साउदी सेना अर्थतन्त्रका लागि महत्त्वपूर्ण साउदी तेल सुविधाहरूको रक्षा गर्न पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै यस प्रकारका अपराधलाई रोक्न सबै प्रकारका उपाय अवलम्बन गर्न तत्पर रहेको पनि जनाएको छ। साउदी अरेबियाको जिजान स्थित तेल वितरण केन्द्रमा गरिएको पछिल्लो आक्रमण भन्दा केही दिन अगाडि पनि हुथी विद्रोहीहरूले रियाद स्थित
तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेका थिए। यसैगरी केही समय अगाडि मात्रै हुथी विद्रोहीहरूले साउदी अरेबियाको रास तनुरा स्थित विश्वकै ठूलो तेल निर्यात बन्दरगाहमा पनि ड्रोन र ब्यालिस्टिक क्षेप्यास्त्रद्वारा आक्रमण गरेका थिए। यी आक्रमणमा खासै ठूलो क्षति भएको भने थिएन। इजिप्टमा रहेको स्वेज नहरमा ठूलो मालवाहक पानी जहाज अल्पत्र परेर आवागमन अवरुद्ध भएको बेलामा विश्वको ठूलो तेल निर्यातकर्ता साउदी अरेबियाका तेल उत्पादन र वितरण केन्द्रमा भइरहेको आक्रमणले तेल आपूर्तिको व्यवस्था प्रभावित हुने हो कि भन्ने आशंका बढेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालद्वारा पेश भएको रासायनिक मल कारखाना खोल्ने प्रस्ताव मन्त्री परिषदद्वारा स्वीकृत। पूर्वाधारका लागि लगानी बोर्डलाई जिम्मा दिने सरकारको निर्णय। नेपाल घुम्न आउने विदेशी पर्यटकलाई अनिवार्य गरेको $5,000 को बीमा प्रावधान हट्यो। अब विमानस्थलबाट अन अराइभल भिसा पनि प्रदान गरिने। अनिवार्य क्वारेन्टिनको व्यवस्थामा पनि संशोधन। दाङ देउखुरीका कुमाल समुदायको पेसा सङ्कटमा। पुर्ख्यौली पेसा तथा संस्कृति लोप हुने अवस्थामा नयाँ पिँढीलाई पुर्ख्यौली पेसाप्रति आकर्षित गर्न स्थानीय निकायको पहल आवश्यक। सामाजिक सञ्जालको दुरुपयोग बढिसके। डडेलधुराका विद्यार्थीहरूका लागि सचेतना अभियान सञ्चालन। अभिभावक खुसी। अभियान सञ्चालन आवश्यक भएको सरकारवालाहरूको भनाइ। र साउदी अरेबियाको जिजान स्थित पेट्रोलियम वितरण टर्मिनलमा आक्रमण इरानको समर्थन प्राप्त हुदी विद्रोही पक्षले गरेको साउदी अरेबियाको दाबी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।